जो बंदेरा फरिया को के नई इज्जत छैना नेपाली के छोरी हो भन्छौ चिन्नै सकिदैन कान्था पेर सुनी देउदाजु रीति थिति बिग्रेर गइसक्यो मादलु र सारङ्गी दुवैमा मकुरीले जालो नै लगाइसक्यो। नमस्कार अनि हार्दिक स्वागत छ राजन राई र रिमा गुरुङको आवाजमा रहेको यो मिठो गीतबाट। आज मैले कार्यक्रमको ढोका खोले बिहिबारको बसाइमा छौँ हामी। कार्यक्रम उकाली ओह्राली तपाईँहरूको माझमा आइसकेको छ। आज के गर्छौँ भन्दा तपाईँहरूकै प्रतिभालाई सुन्दैछौँ, यसकारण हामीलाई फोन गर्न सक्नुहुन्छ है 400-6533 र 400-6534। उपत्यकाभित्र र उपत्यका बाहिर रहनुभएका साथीहरूले मलाई हामीलाई यो दुईवटा नम्बरबाट फोन गर्नुहोला र आज चाहिँ निर्धक भएर हामीलाई आफ्ना मनका भावनाहरू लेख रचनाहरू सुरिलो आवाजमा गीत गुनगुनाउन सक्नुहुन्छ। त्यसै गरी हामी फेसबुक लाइभ मार्फत पनि तपाईँहरूमा जोडिरहेका छौँ, यसकारण हामी जहिले पनि भन्ने गर्छौँ कमेन्ट मार्फत तपाईँका लेख रचनाहरू उपलब्ध गराइदिनु भयो भने अवश्य हामी वाचन गर्नेछौँ र यो मौका पनि दिनुहोला तपाईँको लेख रचनालाई हामीले वाचन गर्ने एउटा मौका दिनुहोला। यसले चाहिँ तपाईँको लेखन कार्यमा अझ बढी चाहिँ लेखुम लेखुम लाग्छ, उकाली ओह्रालीमा पठाउँ पठाउँ लाग्छ। यसो हुँदाखेरि चाहिँ अन्य साथीहरूमाझ पनि पुग्ने हुँदाखेरि चाहिँ तपाईँलाई एउटा हौसला पनि मिल्छ कि जस्तो लाग्छ। यसकारण आफूमा भएको लेख रचना चाहिँ कन्जुस नगरिकन आज पठाइदिनुहोला है। कमेन्ट मार्फत भए गीत गाउन पाइँदैन होइन, त्यही भएर लेख रचनाको एकदमै धेरै अपेक्षा गर्छ र फोन मार्फत आउनुहुने साथीले त अवश्य पनि केही न केही त हामीलाई सुनाउनु नै हुन्छ। हुन्छ त आज हामी यहीबाट मनोरञ्जन गर्छौँ र गीतको त कुरै छोडौँ होइन, यति मिठो मिठो गीतहरू बजाउँछौँ। दसैँ नजिकिँदैछ, केही समयपछि हामी दसैँका गीत पनि तपाईँहरूलाई बजाउनेछौँ, सुनाउनेछौँ, देखाउनेछौँ, तपाईँले हेर्नुहुनेछ र केही यो माहौलले गर्दाखेरि दसैँ आए जस्तै लागेको छैन, तर गीत सुन्दाखेरि चाहिँ अवश्य हामीलाई दसैँ आए जस्तो महसुस हुनेछ। अरू बेला हो भने त यो असोज महिनामा निकै नै धुमधामसँग स्वागत गरिरहेका हुन्थ्यौँ हामी दसैँको होइन, तर अहिले चाहिँ अलिक कात्तिकमा परेछ दसैँ पनि, यसकारण अलिकति ढिला भएकोले दसैँ पनि अलिकति आए जस्तो लागिरहेको छैन। तपाईँलाई पनि हो कि मलाई मात्र हो? मलाई चाहिँ दसैँ आएको जस्तै लागिरहेको छैन कि। आउनुहोस् अहिले भने साङ्गीतिक विश्रामतर्फ लागौँ। साङ्गीतिक विश्रामपछि तपाईँसँग नै यसरी भलाकुसारी गर्ने पनि छु, त्यसै गरी तपाईँको प्रतिभालाई पनि सुन्नेछु र प्रतिभा पठाउनु भएमा वाचन पनि गर्नेछु। अहिले भने लागिहालौँ यो मिठो साङ्गीतिक विश्रामतर्फ। आहा, शनि विश्वकर्मा र विष्णु माझीको आवाजमा रहेको झुम्का झलकै तपाईँले भर्खरै हेरिहाल्नुभयो। आज बिहिबारको व्यवसायमा छौँ, तपाईँकै प्रतिभालाई सुन्नको लागि आइसकेका छौँ र म चाहिँ एकदमै धेरै आतुर छु आज साथीहरूले कस्तो कस्तो प्रतिभाहरू प्रस्तुत गर्नुहुन्छ भनेर। त्यसो त टेलिभिजन मार्फत र फेसबुक लाइभ मार्फत हेरिरहनुभएका साथीहरूलाई पनि ओहो आज कस्तो कस्तो प्रतिभा सुन्न पाइने होला नि भनेर खालको कौतूहल त लागिरहेको होला। आउनुहोस् या अब चाहिँ म तपाईँलाई फोन नम्बर दिन्छु अनि फोन गरेर बटाबट आफ्नो प्रतिभा सुनाउनुहोला 400-6533 उपत्यकाभित्रबाट र 400-6534 उपत्यका बाहिरबाट फोन गरेर आफ्नो मिठो मिठो प्रतिभाहरू सुनाउनुहोला। र कमेन्ट मार्फत भर्खर एकजना साथीको चाहिँ मैले देखेको थिएँ रचना र एकैछिनपछि म त्यो रचनालाई वाचन गर्नेछु। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर नमस्कार। भाग्यमानी भएसबा म धर्मराज आचार्य बोले बाबा। म कुन ठाउँबाट बोल्नु बुबुवा? म काठमाडौँको मुर्खु भन्ज्याङबाट बोले बा। काठमाडौँको मुर्खु भन्ज्याङबाट? अनि त मैनी कति वर्षको हुनुभयो र? ए बुबा, ए हेलो बुबा,
लौ न मूर्ख भन्ज्याङबाट आएको भन्दै हुनुहुन्थ्यो, ऊ त्यही फर्केर जानुभयो कि क्या हो। ए बुवा फेरि फोन गर्नु है, कुन नम्बरबाट फोन गर्नुभएको थियो? 400635333 कि 400635334 तपाईँले त 33 फोन गर्नुहोस् है फेरि है त। मलाई चाहिँ धरानजी हो कि जस्तो लाग्यो, आज छुट्याउन अलिकति गाह्रो पनि पऱ्यो है, तर केही छैन, फेरि फोन गरेर आउनु होला। अनि धनरामजी नै हुनुहुन्छ कि बुबा हुनुहुन्छ म ठ्याक्कै पत्ता लगाइदिइहाल्छु। यति बेला म कमेन्टतर्फ लाग्छु र साथीको फोनको प्रतीक्षा पनि गरिरहेकी हुन्छु। मैले अघि नै उद्घोष गरे अनुसार एकजना साथीको रचना चाहिँ वाचन गर्छु है भनेको थिएँ, र पालो रहेको छ एसबी निरौलाको, र उहाँले हामीलाई आफ्नो रचना पठाउनु भएको छ। उहाँको रचना यस प्रकार छ। मुटु जलिरहेछ भनेको प्रमाण खरानी चाहियो रे, मुटु जलिरहेछ भनेको प्रमाण खरानी चाहियो रे, मेरो उमेर बितिसक्यो उसलाई जवानी चाहियो रे, अपराधीलाई जस्तै बयान लिन थालेकी छ आजभोलि, अपराधीलाई जस्तै बयान लिन थालेकी छ अचेल आजभोलि, त बिना मर्छु काली भन्दा प्रमाण मलामी चाहियो रे, त बिना मर्छु काली भन्दा प्रमाण मलामी चाहियो रे। नमस्कार दिदी, म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका एक तलुवाबाट हेर्दैछु है भन्नुभएको छ। धेरै धेरै धन्यवाद यो मिठो रचनाको लागि हाम्रो एसबी निरौलाजीलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रतिभाहरू उपलब्ध गराउनुहोला, यस्तै यस्तै लेख रचनाहरू उपलब्ध गराउनुहोला, र अन्य साथीको पनि कमेन्टहरू पढ्नेछु। र भर्खरैको गीत सुनेर चाहिँ हाम्रो राजेश खतिवडाले भन्नुहुन्छ, झुम्का झलके कति राम्रो नाच्न जान्या दुई मोरीले। मलाई त लाग्यो हेर तानी तानी खाइदिउँ सलक्कै, कत्रो ठुलो आँटा हो हजुरको। नमस्कार, म तनहु भानु आठ खतिवडा टारबाट भन्नुभएको छ राजेशजी। आँट चाहिँ ठुलै रहेछ है तपाईँको। सिमला सिमु भन्नुहुन्छ, गुड आफ्टरनुन छटके सलाम, के छ शीष भन्नुभएको छ। मेरो पनि छटके सलाम है हजुरलाई, एकदमै ठिक छ मेरो खबर। ललितपुरबाट हेर्दैछु, मिस यु अल, बाबा स्टे सेफ भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो सिमला सिमुजीले जहिले पनि हेरेर हामीलाई साथ दिनुहुन्छ, यसरी नै साथ दिइरहनुहोला आगामी दिनहरूमा पनि। सुदर्शन घिमिरे हुनुहुन्छ, नमस्कार दिदी, म वीरगन्जबाट सुदर्शन घिमिरे, आज मलाई तपाईँको गीत बजाइदिन अनुरोध गर्दछु। रूपा दिदीलाई के भएको छ दिदी भन्नुभएको छ। रूपा दिदीलाई चाहिँ अलिकति स्वास्थ्यमा समस्या छ, सकभर भोलि आउन सक्छन् उनी है त। त्यसै गरी हामीलाई कालेमो नामकोबाट चाहिँ कमेन्ट आएको छ, नमस्कार कार्यक्रम सञ्चालिका दिदी, म कालेमो सल्यान 16 हाल नेपाल गन्जबाट हेर्दैछु। अब बज्ने गीत सर्वप्रथम हजुरलाई अनि मेरो घर परिवार लगायत मलाई रमेश भनेर चिन्ने नचिन्ने सबैजनालाई सुनाउन चाहन्छु। मिस यु ओ काली ओडाली, लाइभ हेरेर बसिरहनु भएको सबैजनालाई भन्नुभएको छ। प्रशान्त केसी, नमस्ते अल अफ यु भन्नुभएको छ। मेरो तर्फबाट पनि हजुरलाई नमस्कार है। त्यसै गरी झरना बान्त मगर हुनुहुन्छ, सुन्दैछु गोवा भारतबाट भन्नुभएको छ। के छ अब दसैँ कसरी मनाउने सोचमा हुनुहुन्छ हाम्रो झरनाजी? लेखेर पठाउनुहोस् है हेर्दै हुनुहुन्छ भने। त्यसै गरी अर्को हामीलाई दुर्गा बाम्बुले राईले चाहिँ पठाउनु भएको छ, हेलो दर्शन नमस्ते सुषमा बहिनी, म दुर्गा बाम्बुले राई उखलढुङ्गा मयम मने माने भन्ज्याङ 3 हाल भने दोहाका तारबाट लाइभ हेर्दैछु। र अब बस्ने गीत मार्फत सम्झिनु पर्दा मेरो जीवन साथी अरुणा राई, छोरी निशा राई, छोरा जेम्स राई लगायत उकाली राईले हेरेर बस्नुहुने सबै सबैलाई समर्पण गर्न चाहन्छु भन्नुभएको छ। र कमेन्टहरू टन्नै छन्। उमा घिमिरे भन्नुहुन्छ, नमस्कार दिदी, म वीरगन्जबाट आज मलाई तपाईँको गीत बजाइदिन हुन अनुरोध गर्दछु। ए फेरि पनि उहाँले त्यही भन्नुभएको रहेछ है। ठिक छ, मेरो गीत धेरैजना साथीले बजाइदिनुहोस् भनिरहनु भएको छ, भोलिको बसाइमा चाहिँ अवश्य बज्छ है त। भोलि चाहिँ हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्छ। मैले गाएको फेरि अन्य साथीहरूले मैले गाएको बुझ्नु होला नि कि कुन भन्नुभएको। हिजो मात्रै पनि हामीले इन्टरभ्यू लिएका थियौँ हाम्रो जेबी सरसँग, जेबीजीसँग, र उहाँसँगको मेरो सहकार्यको गीत पनि छ न त, त्यो पनि बजा सुनाइदिउँला नि हजुरलाई है त। यता हामीलाई जङ्ग बहादुर तामाङ भर्खरै कमेन्ट गर्नुभएको छ, नमस्ते दिदी, म कतारबाट हेर्दैछु, मेरो घर उदयपुर बो
खोजे पानी हो भन्नुभएको छ। त्यसैगरी हामीलाई सेरपेनी कान्छी सेरपेनी कान्छीले कमेन्ट गर्नुभएको रहेछ, हेलो हाई टर्सी दिदी नमस्ते नमस्कार भन्नुभएको छ। मेरो पनि टर्सी दिदी विथ मी तिनजुरी मिडिया ग्रुप मेम्बर रिना शेर्पा फ्रम शङ्खुवासभा हाल धरानबाट अब बस्ने गीत चाहिँ प्यारी मुटु बुनु कविता राई, त्यसै गरी मगर्नी सुनिका प्यारी सुनिया बानी भोटिया सुमेश राई लगायत धेरै साथीको नाम लिइदिनु भएको छ। यो साथीहरूको नाम चाहिँ म अलिकति लिन सकिनँ अन्य साथीहरूको कमेन्ट पढ्नुपर्ने हुनाले। त्यसै गरी विष्णु पाण्डेजीले भर्खरै भन्नुहुन्छ नमस्कार म जापानदेखि हेरिरहेछु है आरामै हुनुहुन्छ भन्नुभएको छ र उहाँ टप फ्यानमा दर्ता हुनुभएको रहेछ। यसको मतलब हाम्रो विष्णु पाण्डेजीले चाहिँ हामीले गरेका गतिविधिहरू हेरेर साथ दिनुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। बिमला हुनुहुन्छ नमस्ते सिस सन्चय हुनुहुन्छ मैले हेर्दै र सुन्दैछु है सिस भन्नुभएको छ। बिमला खत्री हुनुहुँदो रहेछ उहाँलाई धेरै धेरै धन्यवाद। कमेन्टहरू एकछिनमा लिन्छु र तपाईँको कलको पनि प्रतीक्षा गर्नेछु, तर अहिले भने चाहिँ एउटा फेरि पनि साङ्गीतिक विश्रामको पालो रहेको छ। विश्रामपछि तपाईँसँग नै भलाकुसारी गर्नुको लागि म उपस्थित हुने नै छु। लेख रचनाहरू पनि पठाउँदै गर्नुहोला। अहिले भने लागिहालौँ यो मिठो भाकातर्फ। कार्यक्रमको पहिलो विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आज बिहिबारको बसाइमा। बिहिबारको बसाइमा तपाईँकै प्रतिभा सुन्छौँ भनेर अगाडि नै भनिसकेकी छु र यति बेला टेलिफोन सम्पर्कमा कोही साथी पनि आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट उहाँलाई स्वागत गर्छु। नमस्कार बालबच्चाले पिर लान है सम्हाल्नु भूकम्पले पार्यो सतेन एक दसैँ केटी आएर हामीलाई सानो धुपटीको बास जित घरमा रमाउँदै खानु बालबच्चाले पिर लान है सम्हाल्नु भूकम्पले पार्यो सतेन एक दसैँ केटी आएर हामीलाई सानो धुपटीको बास एक दसैँ केटी आएर हामीलाई सानो धुपटीको बास। नमस्ते दिदी लास्टो छापुल्ला। हजुर नमस्कार लास्टो फ्याफुल्ला, यस्तो मार्मिक गीत गाउँदै आउनुभयो हँसिलो स्वरमा, म चाहिँ कुनै मिठो गीत गाउनुहुन्छ होला भनेको त अन्तिममा आएर चाहिँ एकदमै मार्मिक लाग्यो। आहा को बोल्दै हुनुहुन्छ? म बोल्दैछु यता धादिङको नौ विषयबाट सिम्पल लामा है। ओहो सिम्पल लामाजी, लौ त आज मसँग पनि कुराकानी हुन पायो, खुसी लाग्यो। एकदम उकाली ओह्रालीको फ्यानै हो नि त दिदी। हो र? हजुर हजुर, त्यो उकाली ओह्राली कार्यक्रम मलाई अत्यन्तै मनपर्छ नि त। हो अनि लागेसम्म फोन प्रेस गर्छु नत्र भने हेरेर दिदी एकदम साथ दिन्छु। त हाम्रो इमेज छैन, हाम्रो इमेज रेडियो नि छ है। हजुर हजुर, यो हाम्रो रेडियोबाट हरियो जान्छ जाँदैन दिदी? यो चाहिँ हाम्रो टेलिभिजन मात्रै हो, टेलिभिजनबाट मात्रै हो है। हजुर हजुर, कति चम्किलो मुहार हजुरको हेरिरम झैँ लाग्ने काली ओह्राली चलाउनुहुन्छ, पालैसँग आउनुहुन्छ हाम्रो दिदीहरू, एकदम खुसी लाग्छ। हामीलाई मनपर्ने नि इमेज च्यानल हो काली ओह्राली त हेरिरहेको हुन्छ दिदी। ल धेरै धेरै धन्यवाद, यसरी नै हेरेर साथ दिनुहोला। अनि लेख रचनाहरू कतिको लेख्नुहुन्छ? नाइ नाइ दिदी, त्यो रचनाहरू त लेखिँदैन। हो र? हजुर लेख्नुहुन्छ भने पठाइदिनुहोस् है भन्न लागेको थिएँ, अब अगाडि नै पन्छिहाल्नु भयो है। अनि के छ हालखबर, कसरी बित्दैछ दिनहरू? दिनहरू भन्नुपर्दा दिदी गाउँतिर हो है, अब घर आएपछि काम गर्ने, मम्मी बालाई सहयोग गर्ने, त्यही हो है, त्यसरी बितिरहेको छु। उकाली ओह्रालीहरू हेर्ने त्यसै गरी बितिरहेको छु दिनहरू, एकदम मनपर्छ उकाली ओह्राली भनेपछि मेरो फ्यामिलीहरूले सबैले मनपर्छ, सबैले हेरिरहेको छ। अहिले पनि हेरिरहनु भएको छ? एकदम दिदी। ल त्यसो हो भने हाम्रो सिम्पलजीको बुवा आमा परिवारमा जो जो सदस्य हुनुहुन्छ उहाँलाई मेरो तर्फबाट फ्याफुल्ला है। ए ल ल सिम्पलजी, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सधैँ सधैँ परिवारलाई माया गरिरहनु होला। अहिले भने छुट्टिम ल। हस्त दिदी नमस्ते। हस्त बाबा नमस्कार।
सिम्पल लामा हुनुहुन्थ्यो, उहाँले बाढी पहिरोको कुरा चाहिँ गीतमार्फत गरिदिनु भयो। साँच्चै नै यसपालि धेरै नै क्षति भएको छ, कति धेरै परिवारले आफ्ना सदस्यहरू गुमाउनु भएको छ भने कसैले त सम्पूर्ण परिवारै त्यहाँ पर्नु भएको छ, त्यसमा चाहिँ हामी पनि एकदमै दुःख व्यक्त गर्दछौँ। बिहिबारको बसाइमा छौँ र तपाईँका प्रतिभाहरू सुनिरहेका छौँ, कमेन्ट मार्फत पनि, त्यसै गरी आफ्नो आवाज प्रत्यक्ष रूपमा साथीहरूले पनि सुनाइरहनु भएको छ। यदि तपाईँसँग पनि यस्तै प्रतिभाहरू छन्, लेख रचनाहरू छन् भने उकाली ओह्राली पेजबाट लाइभ गइरहेको छ, त्यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। 400-6533 र 400-6534 चाहिँ हाम्रो टेलिफोन नम्बर हो, यसमा फोन गरेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। एकजना साथी आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर। ओहो, नमस्कार नमस्कार। म भक्तपुर छालीबाट बद्रीलाल थापा बोल्दैछु। हुन्छ, बद्रीजीले त अब मिठै गीत गाउनुहुन्छ, अलिकति लामै गीत गाउनुहुन्छ, बोल्न सुरु गरिहाल्नु। हजुर, बल्ल बल्ल लाग्यो, सायद मिठो। हजुर, बिरामी हुनुहुन्छ, तर अहिले त अलिकति स्वास्थ्यमा धेरै सुधार आइसक्यो। आसमा बहिनी, आसमा बहिनी कहाँ हराउनु हौ, यतै हुनुहुन्छ नि। हुन्छ ल, हाम्रो बत्रीजीले अब मिठो गीत सुनाइदिनुहुन्छ, सुरु गर्न सक्नुहुन्छ। हजुर हजुर, सुनाऊ हजुर, सुनाऊ। ए पहिलो नदी लाज माने दुबैले दुबैले, अन्तिम रेडी रमिया खुबैले, उखो चली खुदैनी बुवाको चुक, हिजो रोदीमा के भयो के, आज हेर्ने नादा सन्तिनीको मुख, आज हेर्ने नादा सन्तिनीको मुख, फुल नदेन फुलेका फुलहरू फुलहरू, माफ गरिदेऊ हस्ता, धेरै धेरै धन्यवाद। सम्झिन आज मिल्दैन, प्रतिभा मात्रै सुन्नु भएको। नमस्कार। बत्रीजी हुनुहुन्थ्यो, उहाँले जहिले पनि हामीलाई फोन गरेर मिठो गीत सुनाउनुहुन्छ र दिनै फोन पनि गर्नुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। तर म साथीहरूलाई के भन्छु भने, हिजो फोन गर्नुभएको साथीहरूले आज नगरिदिनु होला, किनभने नयाँ साथीहरूलाई पनि त पालो दिनु पऱ्यो नि, होइन र? नयाँ साथीहरूसँग पनि प्रतिभा हुन्छ, उहाँहरूको पनि त सुन्नु पऱ्यो नि है। त्यही भएर नयाँ साथीहरूलाई पालो दिनुहोला, यति बेला कमेन्टको पालो परेको छ र हामीलाई भर्खरै भर्खरै कमेन्ट गरिरहनु भएको छ, हेरि पनि रहनु भएको रहेछ। राई थुलुङ विवेक हुनुहुन्छ, हेलो हे सुषमाजी, म खोटाङबाट हेरिरहेछ है, ठात्ने हामीलाई। अहिले भर्खरै भर्खरै ढाँट्नु भयो है विवेकजीले, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ, खोटाङको भनिदिने। समीक्षा सुब्बा हुनुहुन्छ, हेलो हजुर दर्शन नमस्ते, विथ मी तिनजुरी मिडिया ग्रुप। हामीलाई तिनजुरी मिडिया ग्रुपको साथीहरूले धेरै हेर्नु हुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो, यसरी हेरेर साथ दिनुहोला। उहाँ अझै पनि भन्नुहुन्छ, समीक्षा सुब्बा फ्रम ताप्लेजुङ है सिक्किम, सिक्किमबाट हेर्दै हुनुहुन्छ। अब बज्ने गीत चाहिँ मिडिया प्रेमी डोमा, सुभाष शेर्पा, देव बास्कोटा,
सागर लिम्बू लगायत अन्य साथीको नाम लिदिनु भएको छ। त्यसैगरी अर्को छुच्ची गेटीमा भन्नुभएको छ, लोहुन त्यति धेरै छुच्ची त होइन होला हो किन यस्तो। हेलो दी, के छ खबर? म केटिएम बालाजुबाट, म पनि सुन्दैछु है दी भन्नुभएको छ। धेरै धेरै धन्यवाद, सुन्दैन हेरेर साथ दिनुहोला। अम्बिका एचबी राई हुनुहुन्छ, नाइस प्रोग्राम भनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। कृष्ण बुढाली पनि यति बेला हेर्दै हुनुहुन्छ, हेलो दर्शन श्रेष्ठ, हेर्दैछु है कपनबाट भन्नुभएको छ। र यता म कुकुनी साथीले हामीलाई रचना पठाउनु छ भएको छ कि भनेर त्यो पनि हेर्दैछु। तर हामीलाई हरिशरण लामिछानेले चाहिँ केही भन्नुभएको छ, सबै भाइ साथी मित्रजनहरूमा नमस्कार छ है, म पनि फेसबुक लाइभबाट हेर्दैछु। अब बस्ने लोक भाका अस्ट्रेलियामा रहेको छोरा राजीव लामिछानेलाई सुनाउन चाहन्छु भन्नुभएको छ। त्यसै गरी हामीलाई कमेन्ट गर्नुहुने साथी झरना बान्त मगर हुनुहुन्छ र भन्नुहोस् है कसरी मनाउनुहुन्छ भनेर सोधेको थिएँ। यो पटक चाहिँ हजुरबा बितेर दसैँ मनाउन पाउँदैनौँ, तिहारमा नेपाल आउँदैछु, खुसी लागेको छ। तपाईँ अनि रूपा सुनार दिदीलाई सम्झना छ, कार्यक्रम हेर्दै गर्नुभएका सबै दर्शकहरूलाई पनि सम्झना छ भन्नुभएको छ। पिर नगर्नुहोस् है, दसैँ त फेरि फेरि मनाउन पाइहालिन्छ नि होइन, त्यही पनि तिहारमा आउँदै हुनुहुन्छ, आउनुहोला भेटघाट गरौँ है त झरनाजी। दिनेश लोहरुङ राई हुनुहुन्छ, नमस्कार है दिदी, म पनि हेर्दैछु सुन्दैछु ल, हाल सङ्खुवा पाँच ख पन सात छबाट दिनेश राई। मैले सम्झनु पर्दा मेरो श्रीमती सुशीला र छोराहरू सुदीप सुदिन लगायत मलाई दिनेश दिनेश राई भनेर चिन्नुहुने सम्पूर्णलाई एकमुष्टमा माया सम्झना भन्दै बिदा भएँ, बाबाई भन्नुभएको छ। र राजकुमार मोक्तानले भर्खरै हामीलाई कमेन्ट गर्नुभएको छ, म नि हेर्दैछु है हेतेउडाबाट, सबै साथीहरूलाई मिस यु भन्नुभएको छ। काजल हुनुहुन्छ, हेलो दी सन्चै हुनुहुन्छ भन्नुभएको छ। मलाई चाहिँ एकदमै ठिक छ, तपाईँहरूलाई के कस्तो छ आशा गर्छु र कामना गर्छु, सधैँ स्वास्थ्यकर रहनुहोला, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला है त। अहिले भने साङ्गीतिक विश्रामको पालो परेको छ, विश्रामपछि तपाईँकै बाँकी कमेन्टहरू लिएर उपस्थित हुने नै छु। अहिले भने लागिहालौँ यो मिठो भाकातर्फ। हजुर, कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि तपाईँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ है भन्न नपाउँदै जाने बेला भएको छ। तर जानुभन्दा अगाडि त साथीहरूले पठाउनु भएको केही कमेन्टहरू पढ्नेछु र बिदा हुनेछु। हामीलाई कमेन्ट गरिरहनु भएको साथी हुनुहुन्छ प्रेम विवश आले मगर, नमस्ते है, म प्रेम विवश आले मगर दाङ तुलसीपुरबाट हेर्दैछु, सम्झना समर्पण समग्र सबैलाई मिस यु आल भन्दै नमस्ते बाबाई भनिदिनु भएको छ। त्यसै गरी मनोज भण्डारी हुनुहुन्छ, नमस्ते बहिनी, म पनि हेर्दैछु सिनामङ्गलबाट, मनोज भण्डारी थ्याङ्क यू भन्नुभएको छ। मगर अमी हुनुहुन्छ, नमस्कार, प्रोग्राम एकदम राम्रो छ, बागलुङबाट नेहा मगर, अल साथीहरूलाई मिस यु भनिदिनु भएको छ। र पछाडि आएर धेरैजना साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, तर उहाँहरूको कमेन्ट चाहिँ लिन सकिनँ किनभने जाने बेला भइसकेको छ। तर जानुभन्दा अगाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ, यति इन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो र हामीलाई फेसबुक मार्फत पनि हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामीलाई फोन गर्नुहुने, कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, र सेयर गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमा पनि छुट्टिन्छु। भोलि शुक्रबारको बसाइ तपाईँले आफ्ना परदेशमा रहनुभएका साथीहरूलाई सम्झन सक्नुहुन्छ र परदेशमा रहनुभएका साथीहरूले स्वदेशमा सम्झना पठाउन सक्नुहुन्छ। त्यसै गरी भोलिको बसाइमा चाहिँ परदेशमा रहनुभएका साथीहरूको लागि नै छुट्टाइएको समय हुनेछ, त्यसकारण भोलि पनि यसरी नै माया दिँदै जानुहोला। अहिले यो कार्यक्रमबाट चाहिँ म सुषमा पनि बिदा हुन्छु, तपाईँको बाँकी पल शुभ रहोस्, नमस्कार।